अब म धेरै साधना गर्न सक्दिनँ, मलाई धेरै साधनाको ज्ञान पनि छैन, म सिस्टमेटिकल्ली बुझ्न पनि सक्दिनँ, त्यसकारण मलाई अलि सहज बाटो चाहियो भन्ने भावप्रधान मान्छेलाई जहिले पनि लाग्छ। र यिनै भावप्रधान मान्छेको कारणले भक्ति योगको जन्म भएको हो। अतः यदि तपाईँ पनि भावप्रधान मान्छे हुनुहुन्छ भने बडो सिम्पल सूत्र छ कि यो सारा जगत, सारा संसार जहाँ हेरे पनि जे गरे पनि त्यो परमात्मै हो भनेर हरेक कुरालाई परमात्माको रूपमा हेर्नु, हरेक कुरालाई परमात्माको रूपमा या ईश्वरको रूपमा व्यवहार गर्नुबाट, यसबाट पनि समाधि बहुत सजिलो घट्छ। मात्र तर्क गर्न पाइँदैन। तर्क यदि दिमागमा चल्यो भने यो समर्पण भाव आउँदैन। जसको तर्क दिमागमा चल्छ उसको लागि ज्ञान योग पर्फेक्ट हुन्छ। जसको शरीर चल्छ उसको लागि अष्टाङ्ग योग पर्फेक्ट हुन्छ। तर जसको धेरै शरीर चलाइरहने फुर्सद पनि छैन, त्यसरी धेरै बुद्धि पनि चल्दैन भने भावलाई प्रयोग गर्न सकिन्छ। त्यो भनेको लौ प्रभु, पाउनु पनि तिमीलाई नै हो, गुमाउनु पनि तिमीलाई नै हो, पाइरहेको पनि तिमी नै हो, सबै तिमी भन्ने कुरा जुन पुरानो एउटा श्लोकमा छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे प्रभु, तिमी बाहेक छ नै के? त्यसकारण तिमीलाई पाइसकेपछि अब पाउनु बाँकी केही पनि छैन। त्यसकारण म तिमीमा समर्पित छु। जसरी एक थोपो पानी सागरमा समर्पित हुन्छ, त्यस्तै म पनि तिमीमा समर्पित छु। र जब म तिमीमा समर्पित हुन्छु, म पनि तिमी नै हुन्छु। यसलाई भक्ति योगमा सायुज्य भाव भनिन्छ। यो शब्दलाई याद राख्नुस्, यो व्यावहारिक शब्द होइन। जब जीवात्मा परमात्मासँग एकाकार हुन्छ, त्यो अवस्थालाई सायुज्य भाव भनिन्छ। एकाकार हुनु। हे प्रभु अहिले भनिरहँदा प्रभु अलगै म अलगै भएँ, यो द्वैत भयो। तर जब म प्रभुमा विलय हुन्छु, यानी म पनि प्रभु नै हो, ग्लास पनि प्रभु नै हो, सबै कुरा प्रभु नै हो भनेर, जसले यो म धेरै साधना गर्न सक्दैन भन्ने कसैलाई लागेको छ भने यति त गर्न सकेला नि है। दुकान सुकान हेर्नुपर्छ, मलाई चाहिँ फुर्सद छैन भने ठिक छ, दुकानका हरेक ग्राहकलाई पनि परमात्मा सम्झनुहोस्, हरेक आइटमलाई पनि परमात्मै बुझ्नुहोस्, हो, लिने पनि परमात्मा, दिने पनि परमात्मा। यसरी सबै कुरा परमात्मामा र सबैमा परमात्मा, परमात्मामा सबै देख्नु, त्यो भक्तिको भाव हो। त्यहाँबाट भक्ति योग भन्छ। र यिनै कुरा ईश्वर प्रणिधानात् वा, यानी मैले आफूलाई समर्पित गर्दै, यो चर्चा हामीले गरिसक्यौँ। र त्यसका उदाहरणमा हामीले स्वामी रामकृष्ण परमहंसको कुरा पनि अगाडि ल्याइसक्यौँ। उदाहरण, यो च्याप्टर सकिसक्यो। आज भने हामी क्लेश कर्म विपाकाशयेर परामृष्ट पुरुष विशेष ईश्वर। अब पतञ्जलिको यो सूत्रमा बुझ्नुपर्ने विशेष 4वटा शब्दहरू छन्। सबभन्दा पहिलो शब्द हो क्लेश। अब यो हो के क्लेश? किनकि क्लेश शब्द पनि हाम्रो दैनिक जीवनमा प्रयोग हुने शब्द होइन, हामी प्रयोग गर्दैनौँ यसलाई। अतः यहाँ क्लेशको मतलब बुझ्नुपर्छ, जति पनि मान्छेलाई मानसिक पीडा हुन्छ, जसलाई हामी रागबाट पनि, कोही मान्छे मलाई मन पर्यो,
चाहे जुमबाटै मन परेको किन नहोस्, त्यो मान्छे जुममा देख्न पाएन भने पीडा हुन्छ। साँच्चैको त कुरै छोडौँ, जुममा देखेको मान्छे धरि उसलाई प्यार लागिरहेको हुन्छ या घृणा लागिरहेको हुन्छ, राइट? कसैलाई यो जुममा देखे कि हेर्नै मन लाग्दैन, कसैलाई हेरिरहँ जस्तो लाग्छ। हो, अब मन नपरेको मान्छेलाई हेरिरहँदा तपाईँलाई बडो दुःख लाग्छ, मन परेको मान्छे हेर्न नपाउँदा पनि दुःख लाग्छ। अतः यसलाई भनिन्छ क्लेश। क्लेश भनेको सबै मानसिक दुःखका कारणहरू र मानसिक दुःखहरू दुवै क्लेश हुन्। मेन्टल एफ्लिक्सन भनिन्छ इङ्ग्लिसमा। इङ्ग्लिसमा यसलाई ठिक शब्द दिने हो भने एफ्लिक्सन भनेको मेन्टल प्रब्लमहरू। जस्तै कतै रागको कारणले क्लेश उत्पत्ति हुन्छ, कोही मलाई मन परेको मान्छे भेट्न पाएन भने दुःख हुन्छ, अनि द्वेषको कारणले क्लेश उत्पत्ति हुन्छ। मन नपरेको मान्छे फेरि भेट्नु पर्यो भने मलाई दुःख हुन्छ, चाहे त्यो नेटमा होस्, फेसबुकमा होस्, इन्स्टाग्राममा होस्, कतै पनि झुलुक्क देखे पनि हेर्नै मन लाग्दैन मलाई यो मान्छे, मलाई पीडा हुन्छ, त्यसलाई क्लेश भनिन्छ। अतः यो राग, यो द्वेष, यो अहङ्कार, म भन्ने भावना, जसलाई अस्मिता भनेर हामीले अगाडि सुन्यौँ, यी जति पनि कुराहरू छन् जसले मलाई मानसिक दुःख दिन्छ, यी सबै क्लेश हुन्। त्यस्तै डर, किनकि डर त त्यतिकै नमिठो भावना हुन्छ, फिलिङ्स हुन्छ, यो जम्मै क्लेश। अतः यो क्लेशको बारेमा बुझ्दा हामी सामान्य मान्छेलाई जति क्लेश हुन्छ, मानसिक पीडा हुन्छ, त्योभन्दा हजारौं गुणा बढी पीडा डिप्रेसन भएका मान्छेलाई हुन्छ, एङ्जाइटी डिसअर्डर भएका मान्छेलाई हुन्छ। यदि हाम्रो चेतना खस्केर मानसिक रोग बन्दियो भने अहिले जति हामीले क्लेश भोग्छौँ नि, अहिले त अलिअलि चाहिँ त्यो मन नपरेको मान्छे देख्दा रिस उठ्छ, मन परेको देख्दाखेरि खुसी पनि हुन्छ नि। मन नपरेको कुरा सुन्नु पर्दा रिस उठ्छ, मन परेको कुरा सुन्दाखेरि रमाइलो हुन्छ हामीलाई। मन नपरेको खानु पर्दा दुःख हुन्छ, क्लेश उत्पत्ति हुन्छ, मन परेको खाएपछि त्यो क्लेश बिर्सिन्छ। अहिले हामी सामान्य मान्छेको हालत के छ त भन्नाले क्लेश उत्पत्ति हुने पनि थुप्रै विषयहरू छन्, क्लेश भाग्ने पनि थुप्रै विषयहरू छन्। त्यसकारण हामीले जीवनलाई सामान्यतया कसरी परिभाषित गर्यौँ भने जीवन भनेको सुख दुःख हो, यानि दुःख भनेको क्लेश भयो, सुख भनेको अक्लेश भयो। अधिकांश मान्छेले, इभन विद्वान बनाउँदाहरूले पनि, बुद्धिमान बनाउँदाहरूले पनि भन्ने कुरा यही होइन र? जीवन सुख दुःख हो। जीवन सुख दुःख भनेको एक वर्गलाई मात्रै हो। यो कुरा एक ठुलो जमातलाई जीवन सुख दुःख हो। तर मानसिक रोग लाग्यो भने, डिप्रेसन र एङ्जाइटीमा जक्डिनु पर्यो भने, ओसिडी भयो भने, स्किजोफ्रेनिया भयो भने, कुनै पनि मानसिक रोगको नाम लिउँ, हजारवटा भन्दा बढी छन्, त्यो रोगमा फस्नु पर्यो भने जीवन सुख काट्नुस्, दुःख मात्रै हुन्छ, त्यो हो क्लेश। यहाँ भन्दा झर्नु पर्यो भने, यहाँ भन्दा हामी खस्नु पर्यो भने लाइफ इज ओन्ली क्लेश, सुख दुःख होइन, जीवन दुःख दुःख हो। एउटा दुःखबाट अर्को दुःखमा, अर्को दुःखबाट अर्को दुःखमा, अर्को दुःखबाट अर्को दुःखमा, अर्को दुःखबाट अर्को दुःखमा, अन्तहीन दुःखतिर पुग्छ मान्छे। यदि यहाँबाट मानसिक समस्या सुरु भयो, कुनै कारणवश हामीलाई मानसिक रोग लाग्यो भने यो सुख दुःख हुँदैन जिन्दगी, दुःख दुःख हुन्छ जिन्दगी। दुःख दुःख गुरुदेव भनेर आउँछ मान्छे। सुख दुःख भयो भने त ऊ ज्ञान ध्यान त उसले खोज्दै खोज्दैन, किनकि उसको दुःखको विषय पनि थाहा छ, उसलाई सुखको विषय पनि थाहा छ। साह्रै बोर भयो फिल्म हेरौँ, बोर बिर्सिन्छ। साह्रै बोर भयो घुम्न जाउँ खोलातिर, बोरदम बिर्सिन्छ। चाहे त्यो खोला चाहिँ नेपालको खोला होस् या चाहिँ अमेरिकाको खोला होस्, समुद्र किनारमा जाउँ। यसरी हामी
सामान्य अवस्थामा दुःख छ, दुःख बिर्सने उपाय पनि छ। तर याद राख्नुहोस्, जब मानसिक रोग लाग्छ बन्धु, जब हामी खस्कन्छौँ, किनकि दुनियाँमा 25% मान्छेलाई मानसिक रोग लागिसकेको छ र अर्को 25% क्यूमा छन्। त्यसमा पुगिसकेपछि अब जीवन दुःख सुख होइन, सुख दुःख होइन, दुःख दुःख हो जीवन। दुःख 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 यस्तो हुन्छ। मुटु पनि यस्तै ढड्किन्छ होला, दुःख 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 दुःख। अनि त्यस्तो अवस्थामा मान्छे के बाँच्छौँ के बाँच्छौँ के बाँच्छौँ भन्ने हुन्छ। फेरि दुःखबाट दुःखैमा जाने हो भने बाँच्ने किन? दुःखबाट सुखमा गइन्छ भने मान्छे चाहिँ ठिकै छ, अहिले दुःख भए पनि पहिले पछि सुख होला नि भन्ने आशा हुन्छ, त्यसकारण बाँच्ने रहर मेटिँदैन। तर दुःख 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 सुरु भयो भने बाँच्ने रहर पनि समाप्त हुन्छ। किनकि अब भविष्य पनि दुःखै हो, भूतकाल पनि दुःखै हो, अहिले पनि दुःखै हो। यसलाई मानसिक रोग। अब मानसिक रोग भनेको सुख दुःखबाट दुःख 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 दुःखमा जानु हो भने एनलाइटनमेन्ट भनेको, समाधि भनेको, मुक्ति भनेको के हो त भने सुख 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 लयबद्ध रूप। यानी मान्छे हो, यसलाई बुझ्नुहोस्। यदि हाम्रो अवस्था सुख दुःखबाट खस्केर दुःख दुःखमा खस्न झर्न सकिन्छ भने यहाँबाट उठेर सुखबाट सुख, सुखबाट सुख, सुखबाट सुखमा जान सकिन्छ। त्यसैलाई समाधि भनेको हो, त्यसैलाई मुक्ति भनेको हो, त्यसैलाई एनलाइटनमेन्ट भनेको हो। अब तपाईँ कहाँ हुनुहुन्छ हेर्नुहोस् त? सुख दुःख, दुःख सुख, दुःख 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 दुःख, अथवा सुख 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 दुःख सुख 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 दुःख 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 दुःख। यो तीनवटा अवस्था छ। लौ न कसैले गीत बनाइदेऊ न, ऱ्यापै सही। Can you imagine it? अतः अब यहाँ यो 24औं सूत्रमा ईश्वरको परिभाषा दिनुभएको छ महर्षि पतञ्जलिले। कसको परिभाषा? ईश्वरको परिभाषा। अनि ईश्वरको परिभाषामा एउटा अद्भुत कुरा के छ त भने ईश्वर भनेको त्यो चेतना हो, त्यो सत्ता हो जसमा दुःख कहिल्यै हुँदैन, कहिल्यै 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 हुँदैन। क्यान यु इमेजिन इट? ईश्वर भनेको त्यो चेतनाको अवस्था हो। त्यसकारण त ईश्वर माने सम्पत्ति पनि हो, किनकि दुःख कहिल्यै भएन भने जे पनि सम्पत्ति भयो, दुःख भइरह्यो भने जे पनि विपत्ति भयो। याद राख्नुहोस्, मनमा दुःख भरि छ भने जे पनि विपत्ति हुन्छ। छोराछोरीलाई हेर्दा पनि रिस उठ्छ, मनमा दुःख भयो भने त्यो पनि विपत्ति भयो। जुन देशमा बस्यो त्यो पनि विपत्ति हुन्छ। जे खायो त्यसमा स्वाद नआएपछि त्यो पनि विपत्ति हुन्छ। मनभरि दुःख भइदियो भने जे पनि विपत्ति हुन्छ। मनभरि सुख भइदियो भने जे पनि सम्पत्ति हुन्छ। यसलाई याद राख्नुहोस्, मनभरि दुःख भइदियो भने जे पनि विपत्ति हुन्छ, आपत्ति हुन्छ। मनभरि सुख भइदियो भने जे पनि सम्पत्ति हुन्छ। त्यही सम्पत्तिलाई ऐश्वर्य भनिन्छ। त्यही ऐश्वर्य र ईश्वर शब्दको रूट मूल एउटै हो। त्यसकारण मान्छे कति धनी छ भन्ने कुरा, उसको धन कति छ त्यसले नापिँदैन, यो बोक्रे कुरा हो। मान्छे कति धनी छ भन्ने कुरा उसँग ईश्वर कति नजदिक छ त्यसले नापिन्छ। अनि ईश्वर भनेको के त? सुख। तपाईको सुखको लेभल जति बढी छ त्यति तपाईँ धनी हुनुहुन्छ। त्यही धनी भएकोले त धन्य भनिन्छ नि। हो, धन्य हुनु। मानसिक सुख लेभल जति बढ्छ त्यति नै तपाईँ धनी हुनुभयो, र मानसिक सुख जति घट्छ त्यति नै दरिद्र हुनुभयो। चाहे तपाईँ अरबपति हुनुहोस् या खरबपति हुनुहोस्, त्यसले केही फरक पार्दैन। त्यो ईश्वरबाट टाढा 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 हुँदै जान्छ। चाहे मन्दिरमा घण्टा बजाइरहेको होस्, या ध्यानमा बसिरहेको होस्, या पूजा गरिरहेको होस्,
तपाईँ ईश्वरबाट मिलौँ मिल कोसौँ कोस टाढा हुनुभयो। र जब तपाईँको दुःखको मात्रा घट्दै जान्छ, तपाईँ ईश्वरको नजदिक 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 आउनुहुन्छ। अतः यहाँनिर क्लेश भन्ने शब्दको अर्थ फेरि बुझौँ, यो भनेको मानसिक दुःख हो। यो दुःख रागबाट पनि आउँछ, यो दुःख द्वेषबाट पनि आउँछ। त्यो भनेको कुनै चिजप्रतिको मेरो मोह बढ्दा पनि आउँछ, चाहे छोरामा होस्, छोरीमा होस्, आमा होस्, दाइमा, भाइमा, पछि किन्नुपर्ने सामानमा, हिजो भएको सामानमा, अहिले भइरहेको सामानमा, त्यसमाथि मेरो लगाव जुन हुन्छ नि, एट्याचमेन्ट हो, त्यो छुट्ला भन्ने मलाई डर हुन्छ। हो, नभएको कुरा पाउने नपाइएला भन्ने डर, भएको कुरा गुमिएला भन्ने डर हो। यही हो क्लेश भनेको। हामीसँग जे जति कुराहरू छन् नि, ती कुराहरू गुम्ला कि भन्ने हामीलाई डर छ। कसैले मलाई अपमान गरिदेला, कसैले मेरो सामान उठाएर लगिदेला, कसैले मलाई इज्जत सडकमा चाहिँ बेइज्जती गरिदेला, मेरो लोग्नेले छोडेर जालान्, मेरी श्रीमतीले छोडेर जालान्, छोराछोरीले स्म्याक खाइदिएलान्, आदि इत्यादि। यो नहोस् भन्ने चाहना हामीले भन्यौँ नि, यसरी पनि डर उत्पत्ति हुन्छ। अनि जति जहाँबाट जसरी डर उत्पत्ति भए पनि भएको कुरा गुम्ने डर, नभएको कुरा नपाइएला कि भन्ने डर। फेरि अहिले पाएकै छैन, त्यो पनि नपाइएला कि भन्ने डर। कतिलाई त इन्लाइटेनमेन्टै नपाइएला भन्ने डर हुन्छ। यो पनि क्लेश बनिदिन्छ, हेर्नुहोस् है। यसैले यो क्लेश रहुन्जेलसम्म म ट्रान्सफर्म हुँदिनँ, म समाधितिर पुग्दैन, म इन्लाइटेनमेन्टतिर जाँदैन। राइट? त्यसकारण अब यहाँ बुझ्नुपर्ने कुरा पतञ्जलिले भन्नुभएको जुन ईश्वरको कुरा हो, त्यो ईश्वर भनेको सर्वत्र पनि छन् र त्यो ईश्वर तपाईँभित्र पनि छ। त्यो एउटा चेतनाको अवस्थालाई ईश्वर भनेर बुझौँ। यो यस्तो चेतनाको अवस्था हो जुन चेतना दुःख रहित भइदियो भने ईश्वर भयो, दुःख सहित भइदियो भने त्यो चेतना मनुष्य हुन्छ। याद राख्नुहोस्, चेतनामा दुःख जोड्दै गयो भने त्यो चेतना मनुष्य भयो, अझ बढ्यो भने चाहिँ मानसिक रोगी भयो। अब त्यो चेतनामा दुःख घट्दै घट्दै गयो, दुःख समाप्त भइदियो भने त्यही चेतना ईश्वर भइदिन्छ। राइट? त्यसकारण म दुखी छु भने म मनुष्य हुँ, धेरै दुखी छु भने मानसिक रोगी हुँ। मेरो दुःख अब मानसिक दुःख केही पनि छैन, किनकि मानसिक दुःख नहुनुको लागि हिजोका सूत्र गइसक्यो। त्यो सूत्र के त? सारा संसार, सारा दायाँ बायाँ जे जति छन् त्यो ईश्वरको रूप भनेर बुझ्दा पनि मानसिक दुःख हुँदैन। अतः मेरो आग्रह जुन छ नि, यही हुनुपर्छ, यो हुनु हुँदैन भन्ने जुन आग्रह छ, त्यो आग्रह मैले छोड्न सकेँ भने पनि मानसिक दुःख हुँदैन। मानसिक दुःख नहुना साथ आई एम ब्याक टु ईश्वर। हामी सबै ईश्वर भन्छौँ। राइट? त्यसकारण यो ईश्वर भन्ने र मनुष्य भन्ने फरक चाहिँ छैन। भगवान बुद्धले एकचोटि जवाफ दिनुभएको थियो। कसैले सोधेका थिए, के फरक छ हजुर र हामीमा? अनि बुद्धले भन्नुभयो, तिमीहरू पनि बुद्ध नै हौ, तर सुतिरहेका छौ। तिमीहरूको चेतना सुतिरहेको छ। तिमीहरू सबै बुद्ध हौ, तर सुतिरहेका बुद्ध हौ। र म पनि तिमीहरू जस्तै मान्छे हुँ, तर उठिसकेको मान्छे। त्यसकारण जब मान्छेको चेतना उठ्छ बुद्ध बन्छ, जब चेतना सुत्छ बुद्धु बन्छ। यो बुद्ध र बुद्धुमा फरक के त भन्नाले, जसको चेतनाको लेभल सुत्छ, झर्दै जान्छ, खस्कँदै जान्छ, ऊ बुद्धु। जसको चेतनाको लेभल खुल्दै जान्छ, उठ्दै जान्छ, त्यो बुद्ध। त्यसकारण मान्छे अर्थात् सुतिरहेका बुद्धहरू, बुद्ध अर्थात् उठिसकेका मान्छे। अब ईश्वरको पनि परिभाषा त्यही हो। पतञ्जलिको सूत्रमा ईश्वरको परिभाषा पनि ईश्वर अर्थात् दुःख, केही पनि दुःख नभएको मान्छे। यसरी बुझौँ, मान्छे अर्थात् दुःखै दुःख भएको ईश्वर। जसरी रक्सी टन्न पिएको मान्छेले आफूलाई सम्हाल्न सक्दैन, तर
तर मान्छे त मान्छे हो नि हो, ऊ सम्हाल्न नसके पनि ऊ त मान्छे हो, राइट। जब उसको रक्सीको नशा घट्दै घट्दै गएपछि उसले आफूलाई सम्हाल्ने क्षमता बढ्दै बढ्दै जान्छ, राइट। रक्सी पिएपछि उसको शरीर त अझै मान्छे हो, तर उसको चेतना खस्केको कारणले ऊ लडिन्छ र कुकुरले आएर उसमाथि पिसाब गरिदिन्छ किनकि उसको चेतना खस्क्यो। त्यस्तै हामीमाथि पनि सबैले गरिरहेको अन्याय त्यही होइन प्रकारान्तरमा, किनकि हाम्रो चेतना पनि खस्किरहेको अवस्थामा छ। अब यहाँ वाइफाई घडी जान्छ, त्यो जाँदा चाहिँ हामीलाई चाहिँ दुःख त भयो होइन, किनकि हामी ईश्वर नभएकोले क्या राइट। किनकि वाइफाई जानासाथ आउनुपर्छ भन्ने आग्रह हुन्छ हाम्रो, छिटो आउनु पर्यो, कुरा बिचमा अड्कियो। हो त्यो जुन डिजायर, जुन आग्रह, त्यो नभएको भए दुःख हुँदैन। किनकि तपाईँकै घरमा यो जुम नहेरिरहेका पात्रहरू पनि त हुन्छन् परिवार, उनीहरूलाई त त्यो जुम गयो कि आयो कि राइट। तपाईँ त्यहाँ छटपट भइरहेको हुन्छ, कहिले होला त्यो चाहिँ पीडा भइसक्यो, दर्द भइसक्यो, क्लेश भइसक्यो। अब आजबाट सिकौँ यो शब्द, क्लेश बढिसक्यो, मनुष्य भइसकेँ म क्लेश बढेर। अनि त्यो दायाँ बायाँका परिवारलाई तातो नि भुत्लो किनकि उनीहरूले हेरिरहेकै छैन। नहेरेको कारणले गर्दा उनीहरूलाई यसप्रति मोह नै छैन, यसप्रति एट्याचमेन्टै छैन। यसप्रति मोह र एट्याचमेन्ट नभएपछि अनि के भयो, दुःख भयो नि। त्यसकारण दुःख नहुनुको कारण त अरू परिवारबाट पनि सिक्नु पर्यो, ए एट्याचमेन्टले दुःख दिने रहेछ। अहिले मलाई चाहिँ वाइफाई बन्द हुँदा दुःख हुन्छ, उनीहरूलाई कति पनि दुःख हुँदैन, किनकि मेरो मोह छ यसमा, उनीहरूको छैन यसमा, है। अब यस्तै सबैमा छैन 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 भइदिएको भए हामी ईश्वरमा फर्कनेछौँ। वी अल आर ईश्वरज, राइट। थ्याङ्क यू भेरी मच। त्यो ईश्वरबाट टाढा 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 हुँदै जान्छ, चाहे मन्दिरमा घन्टा बजाइरहेको होस् या ध्यानमा बसिरहेको होस् या पूजा गरिरहेको होस्, तपाईँ ईश्वरबाट मिलौँ मिल कोसौँ कोस टाढा हुनुभयो। र जब तपाईँको दुःखको मात्रा घट्दै जान्छ, तपाईँ ईश्वरको नजदिक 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 आउनुहुन्छ। अतः यहाँनिर क्लेश भन्ने शब्दको अर्थ फेरि बुझौँ, यो भनेको मानसिक दुःख हो। यो दुःख रागबाट पनि आउँछ, यो दुःख द्वेषबाट पनि आउँछ। त्यो भनेको कुनै चिजप्रतिको मेरो मोह बढ्दा पनि आउँछ, चाहे छोरामा होस्, छोरीमा होस्, आमा होस्, दाइमा, भाइमा, पछि किन्नुपर्ने सामानमा, हिजो भएको सामानमा, अहिले भइरहेको सामानमा, त्यसमाथि मेरो लगाव जुन हुन्छ नि, एट्याचमेन्ट हो, त्यो छुट्ला भन्ने मलाई डर हुन्छ। हो, नभएको कुरा पाउने नपाइएला भन्ने डर, भएको कुरा गुमेला भन्ने डर हो, यही हो क्लेश भनेको। हामीसँग जे जति कुराहरू छन् नि, ती कुराहरू गुम्ला कि भन्ने हामीलाई डर छ। कसैले मलाई अपमान गरिदेला, कसैले मेरो सामान उठाएर लगिदेला, कसैले मलाई इज्जत सडकमा चाहिँ बेइज्जती गरिदेला, मेरो लोग्नेले छोडेर जालान्, मेरी श्रीमतीले छोडेर जालान्, छोराछोरीले स्म्याक खाइदिएलान्, आदि इत्यादि। यो नहोस् भन्ने चाहना हामीले भन्यौँ नि, यसरी पनि डर उत्पत्ति हुन्छ। अनि जति जहाँबाट जसरी डर उत्पत्ति भए पनि भएको कुरा गुम्ने डर, नभएको कुरा नपाइएला कि भन्ने डर फेरि अहिले पाएकै छैन, त्यो पनि नपाइएला कि भन्ने डर। कतिलाई त इन्लाइटेनमेन्टै नपाइएला भन्ने डर हुन्छ यो पनि क्लेश बनिदिन्छ, हेर्नुहोस् है यसैले यो क्लेश रहुन्जेलसम्म, यो क्लेश रहुन्जेलसम्म म ट्रान्सफर्म हुँदिनँ, म समाधितिर पुग्दैन, म इन्लाइटेनमेन्टतिर जाँदैन, राइट। त्यसकारण अब यहाँ बुझ्नुपर्ने कुरा, पतञ्जलीले भन्नुभएको जुन ईश्वरको कुरा हो, त्यो ईश्वर भनेको सर्वत्र पनि छन् र त्यो ईश्वर तपाईँभित्र पनि छ। त्यो एउटा चेतनाको अवस्थालाई ईश्वर भनेर बुझौँ। यो यस्तो चेतनाको अवस्था हो जुन चेतना
दुःख रहित भइदियो भने ईश्वर भयो, दुःख सहित भइदियो भने त्यो चेतना मनुष्य हुन्छ। याद राख्नुहोस्, चेतनामा दुःख जोड्दै गयो भने त्यो चेतना मनुष्य भयो, अझ बढ्यो भने चाहिँ मानसिक रोगी भयो। अब त्यो चेतनामा दुःख घट्दै घट्दै गयो, दुःख समाप्त भइदियो भने त्यही चेतना ईश्वर भइदिन्छ, राइट। त्यसकारण म दुखी छु भने म मनुष्य हुँ, धेरै दुखी छु भने मानसिक रोगी हुँ। मेरो दुःख अब मानसिक दुःख केही पनि छैन, किनकि मानसिक दुःख नहुनुको लागि हिजोका सूत्र गइसक्यो। त्यो सूत्र के त, सारा संसार, सारा दायाँ बायाँ जे जति छन् त्यो ईश्वरको रूप बनेर बुझ्दा पनि मानसिक दुःख हुँदैन। अतः मेरो आग्रह जुन छ नि, यही हुनुपर्छ, यो हुनु हुँदैन भन्ने जुन आग्रह छ, त्यो आग्रह मैले छोड्न सकेँ भने पनि मानसिक दुःख हुँदैन। मानसिक दुःख नहुना साथ आई एम ब्याक टु ईश्वर। हामी सबै ईश्वर भन्छौँ, राइट। त्यसकारण यो ईश्वर भन्ने र मनुष्य भन्ने फरक चाहिँ छैन। भगवान बुद्धले एकचोटि जवाफ दिनुभएको थियो, कसैले सोधेका थिए के फरक छ हजुर र हामीमा? अनि बुद्धले भन्नुभयो, तिमीहरू पनि बुद्ध नै हौ तर सुतिरहेका छौ। तिमीहरूको चेतना सुतिरहेको छ। तिमीहरू सबै बुद्ध हौ तर सुतिरहेका बुद्ध हौ, र म पनि तिमीहरू जस्तै मान्छे हुँ तर उठिसकेको मान्छे। त्यसकारण जब मान्छेको चेतना उठ्छ बुद्ध बन्छ, जब चेतना सुत्छ बुद्धु बन्छ। यो बुद्ध र बुद्धुमा फरक के त भन्नाले, जसको चेतनाको लेभल सुत्छ, झर्दै जान्छ, खस्कँदै जान्छ, ऊ बुद्धु। जसको चेतनाको लेभल खुल्दै जान्छ, उठ्दै जान्छ, त्यो बुद्ध। त्यसकारण मान्छे अर्थात् सुतिरहेका बुद्धहरू, बुद्ध अर्थात् उठिसकेका मान्छे। अब ईश्वरको पनि परिभाषा त्यही हो। पतञ्जलिको सूत्रमा ईश्वरको परिभाषा पनि ईश्वर अर्थात् दुःख, केही पनि दुःख नभएको मान्छे, यसरी बुझौँ। मान्छे अर्थात् दुःखै दुःख भएको ईश्वर। जसरी रक्सी टन्न पिएको मान्छेले आफूलाई सम्हाल्न सक्दैन, तर मान्छे त मान्छे हो नि हो। ऊ सम्हाल्न नसके पनि ऊ त मान्छे हो, राइट। जब उसको रक्सीको नशा घट्दै घट्दै गएपछि उसले आफूलाई सम्हाल्ने क्षमता बढ्दै बढ्दै जान्छ, राइट। रक्सी पिएपछि उसको शरीर त अझै मान्छे हो, तर उसको चेतना खस्केको कारणले ऊ लडिन्छ र कुकुरले आएर उसमाथि पिसाब गरिदिन्छ, किनकि उसको चेतना खस्क्यो। त्यस्तै हामीमाथि पनि सबैले गरिरहेको अन्याय त्यही होइन, प्रकारान्तरमा, किनकि हाम्रो चेतना पनि खस्किरहेको अवस्थामा छ। अब यहाँ वाइफाई घडी जान्छ, त्यो जाँदा चाहिँ हामीलाई चाहिँ दुःख त भयो होइन, किनकि हामी ईश्वर नभएकोले के। राइट। किनकि वाइफाई जान साथ आउनुपर्छ भन्ने आग्रह हुन्छ हाम्रो, छिटो आउनु पर्यो, कुरा बिचमा अड्कियो। त्यो जुन डिजायर, जुन आग्रह, त्यो नभएको भए दुःख हुँदैन। किनकि तपाईँकै घरमा यो जुम नहेरिरहेका पात्रहरू पनि त हुन्छन् परिवार, उनीहरूलाई त त्यो जुम गयो कि आयो कि, राइट। तपाईँ त्यहाँ छटपट भइरहेको हुन्छ, कहिले होला कहिले होला कहिले होला, त्यो चाहिँ पीडा भइसक्यो, दर्द भइसक्यो, क्लेश भइसक्यो। अब आजबाट सिकौँ यो शब्द, क्लेश बढिसक्यो, मनुष्य भइसकेँ म, क्लेश बढेर। अनि त्यो दायाँ बायाँका परिवारलाई तात्यो नि भुत्लो, किनकि उनीहरूले हेरिरहेकै छैन। नहेरेको कारणले गर्दा उनीहरूलाई यसप्रति मोह नै छैन, यसप्रति एट्याचमेन्टै छैन। यसप्रति मोह र एट्याचमेन्ट नभएपछि अनि के भयो? दुःख भयो नि। त्यसकारण दुःख नहुनुको कारण त अरू परिवारबाट पनि सिक्नु पर्यो, ए एट्याचमेन्टले दुःख दिने रहेछ। अहिले मलाई चाहिँ वाइफाई बन्द हुँदा दुःख हुन्छ, उनीहरूलाई कति पनि दुःख हुँदैन, किनकि मेरो मोह छ यसमा, उनीहरूको छैन यसमा, राइट। अब यस्तै सबैमा छैन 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 भइदिएको भए हामी ईश्वरमा फर्कनेछौँ।
Can you imagine it? We all are Ishwaras. Right? Thank you very much.